सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। स्यामसङले भर्खरै लन्च गरेको छ आफ्नो फोल्डिङ लाइनअपको लेटेस्ट स्मार्टफोन ग्यालेक्सी जी फोल्ड 3 5G र कम्पनीले सँगसँगै आफ्नो फ्लिप स्मार्टफोन ग्यालेक्सी जी फ्लिप 3 5G पनि लन्च गरेको छ। र आज हामी यो भिडियोमा कुरा गर्नेछौँ ग्यालेक्सी जी फोल्ड 3 5G को बारेमा। फोल्डिङ स्मार्टफोनको बारेमा कुरा गर्नुपर्दा स्यामसङले सन् 2019 मा पहिलो पटक आफ्नो फोल्डिङ स्मार्टफोन ग्यालेक्सी जी फोल्ड 1 लन्च गरेको थियो र त्यसपछि कम्पनीले आफ्ना फोल्डिङ स्मार्टफोनहरू जी लाइनअपमा लन्च गर्दै आइरहेको छ। ग्यालेक्सी जी फोल्ड 1 देखि ग्यालेक्सी जी फोल्ड 3 5G सम्म आइपुग्दा कम्पनीले आफ्ना फोल्डिङ स्मार्टफोनमा धेरै इम्प्रुभमेन्ट गरिसकेको छ। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ ग्यालेक्सी जी फोल्ड 3 5G को फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक र भोल्युम रकर की रहेका छन् र यसको पावर लक अनलक बटनमा इन्टिग्रेटेड फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छ र यसमा ड्युल सिम ट्रे पनि दिइएको छ जुन फोल्डिङ स्मार्टफोनमा फर्स्ट टाइम हो। त्यसैगरी फोनको टपमा स्पिकर ग्रिल रहेको छ भने 3वटा माइक्रोफोनहरू रहेका छन् र फोनको बटमको कुरा गर्दा यसमा प्राइमरी माइक्रोफोन, USB टाइप सी पोर्ट र स्पिकर ग्रिल रहेका छन् र फोनको ब्याक साइडको कुरा गर्दा यसमा ट्रिपल सेटअप रियर क्यामेरा डिजाइन दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 271 ग्रामको यो फोनमा 6.7 इन्चको प्राइमरी डिस्प्ले स्क्रिन रहेको छ जसको रिजोल्युसन 2208 बाइ 1768 पिक्सल रहेको छ भने यसको सेकेन्डरी डिस्प्ले 6.2 इन्चको डाइनामिक एमोलेड डिस्प्ले रहेको छ जसको रिजोल्युसन 8132 बाइ 2268 पिक्सल रहेको छ र दुईटै डिस्प्लेमा 120 हर्ट्जको रिफ्रेश रेट देख्न सकिन्छ भने यिनीहरूमा कर्निङ गोरिल्ला ग्लास पिक्टस दिइएको छ। प्रोसेसर चिपसेटको कुरा गर्दा यो फोनमा कम्पनीले क्वालकमको लेटेस्ट स्न्यापड्रागन 888 अक्टा-कोर चिपसेट दिइएको छ। र्याम रोम यो फोन 12GB र्याम 256 र 512 गरी फरक दुईवटा आन्तरिक क्षमताको साथमा आउँदछ। ब्याट्री यो फोनमा 4400 mAh को ब्याट्री दिइएको छ। क्यामेरा यो फोन ट्रिपल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको दिइएको छ जसको एपरेचर f1.8 रहेको छ भने सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको नै अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ जसको एपरेचर f2.2 रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 12 मेगापिक्सलको नै टेलिफोटो लेन्स रहेको छ जसको एपरेचर f2.4 रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा दुईवटा फ्रन्ट क्यामेरा दिइएको छ। एउटा फोल्डिङ स्टेजमा जुन 4 मेगापिक्सलको अन्डर डिस्प्ले सेल्फी क्यामेरा रहेको छ जसको एपरेचर f1.8 रहेको छ भने अर्को क्यामेरा 10 मेगापिक्सलको पन्च होल सेल्फी दिइएको छ जसको एपरेचर f2.2 रहेको छ। अपरेटिङ सिस्टम यो फोनमा कम्पनीको आफ्नै One UI 3.1.1 बेस्ड एन्ड्रोइड 11 अपरेटिङ सिस्टम रहेको छ। कलरको कुरा गर्दा यो फोन फ्यान्टम ब्ल्याक, फ्यान्टम ग्रीन र फ्यान्टम सिल्भर गरी फरक 3वटा कलरको साथमा आउँदछ। र अरू फिचर्सको कुरा गर्दा कम्पनीले फोल्डिङ स्मार्टफोनमा पहिलो पटक S Pen को सपोर्ट दिइएको छ जुन एकदमै राम्रो कुरा हो। त्यसैगरी यसको एउटा अर्को लेटेस्ट टेक्नोलोजी भनेको अन्डर डिस्प्ले सेल्फी क्यामेरा हो जुन हामीले धेरै वर्ष पहिलेदेखि सुन्दै आएका थियौँ। फाइनल्ली कम्पनीले ग्यालेक्सी जी फोल्ड 3 मा यो इम्प्लिमेन्टेसन गरेर देखाएको छ। यो एकदमै राम्रो कुरा हो। त्यसैगरी ड्युल डिस्प्ले
यो त भइ नै हाल्यो र IPX8 वाटर रेसिस्टेन्स टेक्नोलोजी पनि यो फोनमा दिइएको छ। यो पनि फोल्डिङ स्मार्टफोनहरूमध्ये कसैमा पनि नभएको फिचर्स हो जुन स्यामसङले आफ्नो स्मार्टफोनमा दिएको छ। यो पनि अमेजिङ कुरा हो। र नेपाली स्मार्टफोन मार्केटको कुरा गर्दा यहाँ ग्यालेक्सी Z Fold 2 लन्च भएको थियो जुन 256GB इन्टरनल स्टोरेजमा रहेको छ र यसको नेपाली प्राइस 2,09,999 रुपियाँ पर्दछ भने ग्यालेक्सी Z Fold 3 5G पनि नेपालमा लन्च हुने सम्भावना रहेको छ। यसको इन्टरनेसनल प्राइस $1,799 पर्न आउँछ जुन नेपालीमा कन्भर्ट गर्दा 2,13,600 रुपियाँ जति हुन आउँछ। हेरौँ यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो र ग्यालेक्सी Z Fold 3 स्मार्टफोन कस्तो लाग्यो? यदि नेपालमा लन्च भयो भने कति प्राइसमा लन्च होला र के तपाईँ यो फोन चलाउन वा एकचोटि युज गर्न इन्ट्रेस्टेड हुनुहुन्छ? कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईँ हामीले हाम्रो फेसबुक ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।